धन्यवाद कार्यक्रम संचालक जी, आदरणीय इस सभा का सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मंडल जी, मेरा आदरणीय गुरुवर्ग र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्र र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरुमा म चित्रा तिमी चिनाको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। आज यस रेडन कलेजद्वारा आयोजित वक्तित्व कला प्रतियोगितामा मैले भाग लिन पाउँदा म आफैले आफै भाग्य पनि ठान्दछु र आयोजकलाई म भित्री मनबाट आभार व्यक्त गर्न चाहन्छु। आजको यस वक्तित्व कलाको शीर्षक रहेको छ देशको विकासमा युवा वर्गको दायित्व भन्ने शीर्षकमा म मेरा भनाइहरूलाई अगाडि बढाउन चाहन्छु। देशको भौतिक अवस्थामा सकारात्मक परिवर्तन ल्याउन चाहिँ ल्याउनुलाई देश विकास भनिन्छ। देशको भौतिक अवस्थालाई यथास्थितिबाट उन्नतितर्फ, नराम्रो अवस्थाबाट राम्रो अवस्थातिर र विपन्नताबाट सम्पन्नतातर्फ लैजानलाई देशको विकास भएको मानिन्छ। सामान्यतया 16 वर्ष उमेर पुरा भएका र 40 नलागेका, जवानीले नछोडेका र बुढोलीले स्पर्श नगरेका पाखुरामा ज्ञान शिव र दक्षता प्राप्त गरी देशको देश विकासको जिम्मेवारी वहन गरेका नागरिकहरूको समूह नै युवावर्ग भनिन्छ। देश विकासको रथ तान्ने आधारभूत शक्ति सञ्चित गरेका युवावर्गहरूलाई नै वास्तवमा देश विकासका ऊर्जा भनिन्छ। युवा र युवतीमा भएका लामा लामा भुजाहरूले जुनसुकै चुनौती, बाधा र समस्याहरूलाई सजिलै भुजा भुजा पार्न सक्छ। युवा र युवतीमा भएको ज्ञान र सिपको प्रयोग, ज्ञान र सिपको अगाडि विश्वको जुनसुकै कठिन परिस्थितिले पनि शिर निर्माउनु पर्छ। युवा र युवतीमा भएको आँट र जथ्यताको प्रयोग गरी विकास निर्माणका क्रममा आएका जुनसुकै बाधा र बन्धनहरूलाई सजिलै परास्त गरी चुडाल्न सकिन्छ। महोदय, युवावर्ग युवा भनेका देशका चम्किला तारा हुन्, जसको अदम्य आँट र हिम्मतको प्रयोग गरी प्रयोग राम्रै गर्न सकेमा जुनसुकै देशले पनि विकासमा तीव्रता प्राप्त गर्न सक्छ। जसरी बगेर खेर गइरहेको पानीबाट विद्युत बत्ती उत्पादन गरेर झिलिमिली चम्काउन सकिन्छ, त्यसै गरी खेर गइरहेको हजारौँ युवाको शक्तिलाई सङ्गठित पारी त्यसलाई सही ठाउँमा प्रयोग गर्न सकेमा युवा शक्तिले पनि चमत्कार निम्त्याउन सक्छ, जसको फलस्वरूप हजुरहरूलाई यथान्वित छ। आज भौतिक विकासमा चरम उपलब्धि हासिल गरेका विश्वका युरोपेली राष्ट्रहरू या एसियाली राष्ट्र सिङ्गापुर, जापान नै हुन्। तिनीहरूलाई भौतिक सम्पन्नताको शिखरमा आरूढ गराउन त्यो देशका युवा र युवतीको निस्वार्थ त्याग, तपस्या र समर्पणले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। देशको देश विकासको गहनतम भूमिका निर्वाह गरिएका युवाहरूलाई सक्रिय बनाउनको लागि त्यो देशको सरकारले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। देशका युवाहरूलाई सक्रिय राख्नको लागि स्वरोजगार, देशमै स्वरोजगारको स्थापना गर्न राज्यले पहल गर्नुपर्ने हुन्छ। तर हाम्रो देशको सन्दर्भमा भन्ने हो भने हाम्रो देशका विभिन्न पार्टीका नेताहरू सुशासन सम्बन्धी र विकासका कुरा गरेर थाकिरहेका छैनन्। तर विकट गाउँ तथा सहर समेतका झुपडी बस्तीहरूमा कतिपय मानिसहरू रोग भोग शोक र गरिबीले पिल्सिएर जिउँदै मरेसर बाँचिरहेका छन्। के नेपाली युवाहरूसँग ज्ञान शिव र दक्षता नभएको हो? अवश्य पनि छ, तर त्यसको प्रयोग हुन पाएको छैन। त्यसैले म के भन्न चाहन्छु भने नेपालमा उत्पादित जनशक्तिहरूको ज्ञान शिव र क्षमतालाई सही ठाउँमा प्रयोग गर्न सकेमा नेपालले पनि विकासमा तीव्रता प्राप्त गर्न सक्छ भन्ने कुरा यहाँहरूलाई यथार्थ नै छ। 2046 सालदेखिको माओवादी आन्दोलन, लोकतन्त्र र गणतन्त्रमा नेपाली जनशक्तिहरूले आफ्नो ज्यानको बाजी लगाएर पसिना र रगतको खुला बगाएर आफ्नो ज्यानलाई देशका निमित्त सुम्पिएर हजारौँ नेपाली नागरिकले ज्यानको आहुति चढाएका छन्। केवल आफ्नो देशको विकासका लागि, देश विकासका लागि सर्वप्रथम आजको समयको माग अनुसारको दक्ष जनशक्ति प्रमुख शर्त हो। त्यसका साथसाथै मुलुकको राजनीतिक, आर्थिक, शैक्षिक, सामाजिक क्षेत्र लगायत हरेक क्षेत्रहरूमा युवा र युवतीको हस्तक्षेपकारी र नेतृत्वदायी भूमिका खेल्नु आजको आवश्यकता हो। त्यसैले युवाहरूलाई उनीहरूको क्षमता र दक्षताको अग्रसर र कदर गर्दै उनीहरूलाई देशको भौगोलिक, आर्थिक, सामाजिक विकास तथा सम्पूर्ण क्षेत्रमा उनीहरूको सहभागितालाई सुनिश्चित गर्नु आजका नागरिकहरूको आवश्यकता हो। त्यसैले म अन्त्यमा के भन्न चाहन्छु भने विकास र निर्माण त्यस्तै आउँदैन। विकास भाषणमा बोलेर, कागजमा लेखेर विकासको गति अगाडि बढ्ने भए आजका नेपाली युवा तथा सम्पूर्ण विश्वका दक्ष जनशक्ति युवा के को लागि आवश्यक पर्थ्यो? त्यसैले म के भन्न चाहन्छु भने आजको समयको माग अनुसारको दक्ष जनशक्ति उत्पादन गरी देश विकासमा लाग्नु नै आजको आवश्यकता हो। त्यसैले सम्पन्नताका सपनाहरू साकार गर्नको लागि दक्ष जनशक्तिका युवावर्ग अपरिहार्य छ भन्दै मेरा दुई शब्द यहीँ विसर्जन गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।